কস্তদা আমি কত ঠুল তুলেছো আর আহা কত দামি, কিস্তো শিবরেছ ইয় মাঝে সামু পাকা ছিল না। हेलो हेलो गाइज वेलकम ब्याक टु माई नोजर ब्लग। हेप तपाईँ सबैले सम्झिनु हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नु पऱ्यो। सुरुमा चाहिँ ह्याप्पी तयार हुनु पऱ्यो, अहिले चाहिँ तयार लागिसकेको छ होइन। आजको ब्लग चाहिँ स्पेसल हुनेवालामा छ किनकि आजको चाहिँ तयार स्टार्टिङ अनि फुलमाला उन्ने दिन। सो डोको लिएर म चाहिँ फुल टिप्ने हिँडिरहेको छु अहिले चाहिँ होइन। अनि कट्ट लाएर अब यो डोकोमा एक डोको फुल लिएर उनेर पुरै झेल ढोकामा लाउने होइन, अनि लक्ष्मी पुज्ने इधर उधर कामहरू हुन्छ। आज चाहिँ एकदम बिजी भइन्छ, गाउँमा चाहिँ बिजी नै भइन्छ भनौँ न। त्यस्तो तिहारको बेला चाहिँ कामहरू धेरै हुन्छ। ओ माई गड। अनि यहाँ म चाहिँ फुल टिप्न आइरहेको छु, यो चाहिँ हाम्रो बारीमा लगाएको चाहिँ यो चाहिँ कोदोबारी, अनि कोदोबारीको डिल डिल डिलमा फुल रोपेको हुन्छ होइन। ओ यति धेरै फुल छ हाम्रो यसपालि होइन, सब ठाउँहरूतिर भ्याउनु पर्ने हुन्छ। उही ल अहिले चाहिँ फुलहरू चाहिँ ओइलिसकेको अवस्था होइन, यहाँदेखि यहाँदेखि यत्रो यो सबै सबै आज लगेर उड्नु पर्ने हुन्छ गाइस। अनि आजको वेदर चाहिँ यस्तो छ गाउँतिर चाहिँ किन हो, हिजोसम्म घाम टन्टा पुर लागेको थियो, आज चाहिँ एक्कासी यस्तो हुस्सु लाग्दो कि के हो थाहा भएन। पानी पर्छ भन्छन् के हुन्छ हेरौँ। अहिले चाहिँ म यहाँ फुल टिप्नेतिर लागिरहेको अवस्था, फुलहरू चाहिँ सुकेर यस्तो झरेछ क्या, अलिक छिटो रोपिएछ होइन, अनि अलिक छिटो छिटै उस भएछ यो चाहिँ झ्याल ढोकामा लाउनको लागि यस्तो दामी फुल युज गरिरहेको छ हामीले, किनकि यो चाहिँ गाउँ हो होइन। सहरतिर भए चाहिँ यति फुल किन्नको लागि चाहिँ अब कति धेरै पैसा लाग्थ्यो होला सायद। ओइ ल यो चाहिँ फुल गाछ, फुल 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 टुडुन, यता नि फुल छ तर वाइल्ड क्या फुल चाहिँ। अब यतिलाई चाहिँ लगेर उनेर हल्का फुल्का झुन्डाउँदै गर्नुपर्ने स्थिति होइन, अनि फेरि अहिले एकछिनमा टिप्न आउँछु। फुल चाहिँ ठिक ठिकै यसपालि, त्यस्तो नराम्रो पनि होइन, त्यति धेरै ओइलेको पनि छैन, ओइली नै चाहिँ ओइलेको त त्यति धेरै ओइलेको छैन। यस्तो हेरौँ न कस्तो दामी, कत्रो ठुल्ठुलो छ यार, टडा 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 टट। फुल चाहिँ बबाले रोपेको यसपालि, अहिले मैले यो गराएको मात्रै अलिअलि भ्याएँ, अनि यो चाहिँ यो गरा बाँकी छ त्योभन्दा माथिबाट। अनि यो फुलहरू चाहिँ दुई तिन ठाउँ पठाउनु पर्नेछ होइन, काठमाडौँतिर पनि पठाइदिनु पर्नेछ, त्यसपछि कता लाप्छन् कि कहाँ भन्ने ठाउँ पनि पठाउनु पर्नेछ यो मम्मीको। सो त्यही भएर चाहिँ धेरै रोपेको भनौँ न यसपालि। ल अब चाहिँ म चाहिँ यति लिएर जानुपर्ने हुन्छ, कुरै कुरो छ यार। रजनी गुन्द्री निकालेर ठिक पारेर खान्छु बाहिर नै। अब लगेर गुन्द्रीमा सरलक्क हालेर चाहिँ उन्न सुरु गर्नुपर्ने हुन्छ साइजहरू। अहिले चाहिँ बारीपट्टि यहाँ घरसम्म आइयो, अनि यो चाहिँ हाम्रो धानबारी, यतिमा मात्रै धान थियो क्या जे हो नि। गाउँतिर होइन पहिला पहिलाको रीतिरिवाजहरू चाहिँ अझै पनि सकिएको छैन गाइज। चट्ट तिहारको बेला चाहिँ धानको भात खानु खानुपर्छ भन्ने हुन्थ्यो नि त पहिला पहिलादेखि नै, अनि त्यही भएर यो एक गडा मात्रै हाम्रो पनि एक गडा मात्रै धान रोप्नु भएको थियो, एक गडा मात्रै छ सात पाथे आयो अरे, छ सात पाथे भएपछि यसअलिको तिहारमा खानालाई भइहाल्यो। अनि यो पल्लोपट्टिको अङ्कलले पनि त्यहाँ एक दुई गरेर रोप्नु भएको थियो,
अनि यहाँ चाहिँ रोप्छ धानहरु अलिअलि एक दुई गरा एक दुई गरा टिकारमा खानको लागि चाहिँ अनि यो चाहिँ मौरीको ढुङ हो अब मङ्सिर लाग्दै छ मङ्सिरमा चाहिँ मह काटिन्छ गाइस ढुङहरु चाहिँ टर्नै छ अब मह कति आउँछ मङ्सिरमा चाहिँ वाल खानु पर्छ यिनीहरूको मह पनि मह फुल चाहिँ यहाँ लिइसकेको छु अनि अब यहाँ चाहिँ घटाउने हो अहिले चाहिँ यति मात्रै गाइस फुल छानी छानी हुने हो सर्ट ल गाइस अहिले चाहिँ हामी माल लाउन सुरु गर्न लागिरहेछौँ होइन फुलहरू चाहिँ यस्तै है फुलहरू चाहिँ ठिक ठिकै छ अनि अब चाहिँ स्टार्ट हुन्छ हाम्रो ढोकाको लागि चट्ट लाएर लु जुन सानो रहेछ एउटा माला सुन्ने तरिका सिकाउँदैछु चट्ट लाएर फुल यसो उठाउने अनि यहाँ पछाडि यस्तो अलिअलि लामो लामो हुन्छ यसलाई चाहिँ सर्लक अलिकति निकाल्नुपर्छ होइन अनि च्याट्ट लाएर यस्तो हुने सियो यस्तो हुन्छ अनि यस्तरी यहाँबाट सट्ट हालेर यहाँमा चाहिँ सियो निस्किन्छ अनि यसलाई सर्लक तानी अनि यस्तो गरेपछि यस्तो माला पनि छ टाट कम्प्लिट हो एउटा ढोकाको लागि आइज त मेरो पछि हिजो गर्ने मान्छे नि यस्तो हुँदो रहेछ एउटा ढोकाको लागि तारफ हो एउटा कस्तो दामी यस्तो सिप्रो छ यो मान्छेसम्म यस्तो मान्छेसँग को बिहेमा छ है बहिनी त्यो भाग्यमानी हो धेरै भाग्यमानी हुन्छ अझै सात आठवटा ढोका बाँकी छ एउटा ढोका बोल्न सक्यो च्याट्ट ल